मै जस्तो हुन्छ लगाउँदै हुन्छ ट्र्याक्टर लगाएर यहाँ चाहिँ घाँस मजाले जम्मा भएको चाहिँ खाना पाएर आएको किदा म यहाँ आउँदाखेरि बाइकमा मैले आवाज चाहिँ सुने हैन जाने हो फिलिङ सो टायर्ड हामी अरू टोली आउँदै 유튜브에 그거 알아? 눈물이랑 이기는 거 싸워서 찌밖에 못할 때 2% 삭힌 다음에 먹을 게 많잖아요. 특식이나 हेलो गुड आफ्टरनुन साथीहरू गुड आफ्टरनुन गाइज आजको यो भ्लग छ जङ्गल सफारी है जङ्गल सफारी विथ कोरियन ग्रुपसँग कोरियनका साथीहरूसँग हामी जङ्गल सफारीको लागि जाँदैछौँ यो मध्यवर्ती नजिकै हाम्रो हुप्सीकोटसँग जोडिएको काउसुती नगरपालिका हो जसमा 4वटा गाडीमा यसरी जान लागेका छौँ तपाईँहरू पनि यो ब्लग हेरेर जङ्गल कस्तो छ के देखिन्छ भन्ने कुरा हेरेर सक्नुहुन्छ है ल हामी टोटल 43 जना छौँ समथिङ 43 जना गाडी पनि आइसक्यो ट्र्याक्टर है भिजन्टिनसँगको यो यात्रा सायद अवश्य यहाँ रहनेछ से हेलो वेलकम टु मिनी ब्लग या नेपालीहरूसँग बसेँ म चाहिँ अलि इङ्ग्लिस विक भएर होला एउटा गाडी चलिसक्यो है यत्र झ्यालबासबाट एउटा गाडी अगाडि गइसकेको छ है अब यो यात्रा सफारीको लागि हो डिएको झ्यालबासबाट हामी यसरी लाग्यो यो अहिले हामी झ्यालबासकै बाटोमा छौँ यहाँ चोक आएको छ चोकमा हामी लेफ्टतिर काप्चो डन्डा जाने बाटो अर्को चोरमारातिर र अहिले हामी लेफ्टतिर देवी डन्डा बाटो हुँदै हामी गिद्धवास बेलुवाबाट छुट्टिन्छौँ हामी काउसुती बजार निस्किनेछौँ यो दोस्रो टाइम हो मेरो चाहिँ यसो भाइहरूतिर क्यामेरा फर्काउँ धेरै खुसी हुनुहुन्छ भाइहरू जे होस् भाइहरू चाहिँ पहिलोपटक हो है बाटो एकदम सानो छ है झ्यालबासको बाटो यो चाहिँ पहिल्यैदेखिको पुरानो बाटो हो अहिलेसम्म यहाँ मर्मत हुन सकेको छैन ठुलो फराकिलो बनाउन सकेको छैन यो जम्मा झ्यालबासबाट डन्डा यो हाइवेमा निस्किनको लागि 8 किलोमिटर हो यो चाहिँ बाटो भइहाल्यो अहिले हामी टक्क अहिले यो बेलुवा साइडमा आइपुगेको छौँ यहाँ यता पुरा खेती भएको छ यहाँ पनि घर भरिनै मजा हामी तोरीबारी यहाँ मजाले तोरी फुलिरहेको छ यहाँ यो बेलुवा एरिया रोड एक आउँछ यो अहिले ठ्याक्क झुकीपानी एरियामा है यो झुकीपानी क्षेत्रमा हामी प्रवेश गरिसक्यौँ हामी राइटतिर लाग्छौँ यहाँबाट पनि मजाले पिच बाटो छ है यहाँ पिच बाटो छ यो काउसुती जानको लागि निकै छोटो बाटो हो यो अहिले यो बाटोमा केरेङ्गामा फुल बनेसँगै
यहाँ चाहिँ ठ्याक्क उसी दिन्छ है रुप्सोल गाउँपालिकाको सीमा अब यहाँबाट समाप्त हुन्छ। हामी अब काउसुदी नगरपालिकाको सिमानामा जुन हसौरा काउसुदी नगरपालिका वार्ड नम्बर 4 के अरे हसौराको एरियामा हामी प्रवेश गरेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हसौरा खोला है। यहाँ चाहिँ पानी जम्मा गरेको कारणले निलो देखिन्छ। जेसिबी आएको कारणले गाडी नै जाम भयो। अगाडि हामी राइटतिर टर्न गर्दै हामी सफरीको लागि जाँदैछौँ। हामी पहिला काउसुदी भएर जानुपर्ने हुन्छ। अहिले यो पुल बनेको कारणले बाटो नजिक छ हामीलाई काउसुदी निस्किनको लागि। र यहाँ काउसुदीले खोलाले खाएको फाँड हेर्नुहोस् त। र अगाडि चाहिँ थोरै यसरी पिच हुन बाँकी छ है। यहाँ चाहिँ सदरमुकाम बन्ने यहाँ सबै प्रशासनिक कामहरू यता हुन्छ। र यहाँ ठुल्ठुलो भवनहरू यहाँ हुँदैछ। र यहाँ चाहिँ इन्ट्रान्स गेटको लागि र यसको कारहरू बनाउँदै काम एकदम अगाडि बढ्दैछ है। र हामी ठ्याक्क राइट टर्न हुन्छ। हामी यहाँबाट पनि राइट टर्न हेर्नु यहाँ ठ्याक्क राइट टर्न भयो। यहाँ आउनको लागि 30 मिनट 25 मिनट लाग्यो। झालबासबाट सुकोट झालबासबाट टीबाट आउनको लागि मेन हाइवेमा निस्केर यहाँ मेन हाइवेमा हामी निस्किसकेको छौँ। अब माथि थकाली चोकबाट यसरी लेफ्ट लिँदै थकाली चोकबाट हामी राइट हुँदै थारू भिलेज छिर्छौँ। यसरी थारू भिलेज हुँदै हामी अमलटारीबाट यसरी लाग्नेछौँ है। उहाँहरू आउँदै हुनुहुन्छ। हाम्रो टिम हाम्रो टोली आउँदै हुनुहुन्छ। हाम्रो टोली चाहिँ अगाडि छ। हाम्रो गाडी हाम्रो पाहुनाहरूको चाहिँ पछाडि आउँदै हुनुहुन्छ। गाडी खुल्ला भएको कारणले हावा निकै हालेछ है। आज हावा धेरै खाने भयो। कति कुदाएको गाडी नि। सिग्नलले अमलटारी देखाइरहेको छ। चितवन राष्ट्रिय निकुञ्ज प्रवेशद्वार। यसरी गरेको देखिन्छ। चितवन नेसनल पार्कै रहेछ यार। मैले त मध्यवर्ती वन जस्तो जे होस् हामी आज सफरीकै लागि आएको छौँ। तपाईँ पनि यसरी सफरीमा आवाज धेरै डिस्टर्ब छ। साथीहरू देखाइदिउँ न। बाटो काम बन्दैछ है। बाटो बन्दै रहेछ। बाटो बिस्तार भयो भने अझै राम्रो हुन्छ, बेटर हुन्छ। अगाडि ठुलो रुख देख्न सक्नुहुन्छ। गाइजहरू साथीहरू गेस गर्नु यो कुन रुख हो है। कमेन्टमा लेखेर पठाउनु होला। यता अनि मधेस यो प्योर मधेस है। ठ्याक्क प्योर मधेसमा हामी भिजिट गर्दैछौँ। यहाँ तोरीबारी मजाले लगाइरहेको छ। यहाँ आकाशमा उडेको त्यो परेवा कति राम्रो। त्यो हावाले गर्दा भाइहरू शान्त हुनुहुन्छ।
लौ केरा घारी रहेछ यहाँ नजिकै अमलटाढी नजिकै यहाँ गुन्द्रीघाट बजार आइपुग्यो हामी अहिले धेरै पहिला यसरी सुनेको बजार गुन्द्रीघाट जुन ठाउँमा छौँ अहिले हामी पिसाबको लागि यसो टिकट काटेर यहाँबाट हामी छिर्छौँ तर यसो टोयलेट गरौँ पहिला ल हामी लागिसक्यौँ है सकेसम्म बाँके देख्नु पर्यो यहाँ यही बाघ हेर्न जाने हो नदेखे पनि यसमै चित्त बुझाउँदा होला ल मर्निङ हुँदै हामी ल हाम्रो अर्को टोली पनि आउँदै हुनुहुन्छ टोलीहरू मजाले इन्जोय गर्दै अर्को टोली पनि आउनुभयो हाम्रो यो घोलमा माछा कतिको सामाउनुहुन्छ तपाईँहरू है यहाँ घोलमा चाहिँ धेरै माछा पाउँछ यो माछा पाउने ठाउँ हो यहाँ जस्ट सफारीको लागि हो ल एकचोटि साथीहरूलाई यसो दियो है ल यो हाम्रो अहिले हाम्रो ट्याक्कै यो यहाँबाट इन्ट्री भएपछि हामी पक्कै पनि हामीले आज देखिनुपर्ने कुराहरू देखिनै पर्छ सायद हाम्रो गाइड पनि यहाँ भेट हुन्छ होला हाम्रो वेलकम छ है हाम्रो जिप सफारीमा एकदम धन्यवाद अनि तपाईँलाई पनि वेलकम छ यहाँ भिलेज न्युज हबमा है यता हेर्नुहोस् भिलेज न्युज हबमा तपाईँलाई पनि स्वागत छ है उहाँ हाम्रो गाइड हुनुहुन्छ हजुर मेरो नाम चाहिँ देव महतो है मेरो परिचय है अब जिउ सफारी जाँदैछौँ अब अहिले चाहिँ सानो एउटा बाँड खोला चाहिँ क्रस गरेर हामी अगाडि बढ्नेछौँ कृपया तपाईँहरूको पर्स र मोबाइलहरू चाहिँ एकदम सुरक्षित साथ राख्नु होला किनकि हाम्रो गाडीहरू चाहिँ अलिक बेसरी यो के खोला रे त्यसलाई बाँड खोला बाँड खोला बिस्तारै सोलो है जलकुम्बी हामी हुब्सेकोट हुब्सेकोट हजुर हजुर पुग्नु भएको छ है हामी त स्थानीय जस्तो है दुईपटक भयो अनि यसो अब यस्तो भयो कि किन आएको भन्दाखेरि अब यसो किन यो पर्यटनलाई किन रोक्ने चलाइदिउँ भनेर आइदियो हो अहिले जाडो मैले चल्दैन जाडोमा अहिले सिजन छ है यो चाहिँ सरकारीको हिसाबले गर्दाखेरि गर्दैन होला नि त ल हामी जङ्गलभित्र लुकी लुकी छिरिसक्यौँ है साथीहरू यहाँ धेरै हल्ला गर्नु पनि भएन मैले सोलो रूपमा बोल्छु म सोलो एकदम सोलो बोल्छु म है अब अघि नै मैले भनिसकेँ त्यो गाडी चाहिँ अलिक हल्लिन सक्छ अर्को चाहिँ जस्तै हामीसँग केही जस्तै त्यो छ नि प्लास्टिक जन्ने फोहोरहरू त्यो त सुरक्षित साथ राख्नु नै होला अनि जस्तै अर्को चाहिँ जस्तै भिडियो र फोटोहरू खिच्नुहुन्छ नि जङ्गल जनावर नजिक आयो भने त्यो तपाईँको फ्लास लाइट चाहिँ नबालिदिनु है अनि त्यसमा चाहिँ टिक्क होइन अनि अहिले चाहिँ अब जिप सफारी जाँदाखेरि के देखिन्छ त अब मेन कुरो भनेको यो विश्वमै दुर्लभ मानिसहरूलाई चाहिँ हामी हेर्न जाँदैछौँ है साथसाथै चाहिँ 4 किसिमको डियरहरू चाहिँ जस्तै सुरुमा भइहाल्यो कि यो साम्बो डियर जरायो है चित्तल स्पोटेड डियर अनि अर्को हग डियर अथवा लगुना र पार्किङ डियर अथवा रतुवा भनेर हामीले चिन्न सक्छौँ
अनि अर्को जस्तै यो भालुहरू अनि यो मयुरहरू बँदेलहरू चाहिँ हामी अन्य जनावरहरू पनि देख्न सक्छौँ। यो चाहिँ हामी लगभग 4वटा सामुदायिक वनमा चाहिँ हामी जीव सफारी गर्छौँ। यो चाहिँ तपाईँको ढोका सामुदायिक वन, अनि कृष्णसार सामुदायिक वन, नमुना सामुदायिक वन र शान्तिकुञ्ज सामुदायिक वन गरी 4वटा सामुदायिक वनमा चाहिँ हामी जीव सफारी गर्छौँ। 4वटा सामुदायिक वनमा लगभग 30भन्दा धेरै चाहिँ रैथाने गैँडाहरू रहेका छन्। कति टाइम लाग्छ सर? हाम्रो चाहिँ टाइम लगभग 2.5 घन्टाको जीव सफारी हुनेछ है। अनि तपाईँको त्यही अनुसारले चाहिँ अब कतिको हामीले भेटाउँछौँ। हामीसँग कति मोबाइल भने जस्तो उनीहरूले सबै सिकिसक्यो। उनीहरूले सिकाउनु पर्ने मात्रै यहाँ चाहिँ जङ्गलमा यो एउटा घाँस व्यवस्थापन गर्नको लागि अहिले आगो लगाउँदै हुन्छ। ट्र्याक्टर लगाएर यहाँ चाहिँ घाँस मजाले वन हेरालुहरू समितिहरू त्यही बसेर त्यो चाहिँ अब आफ्नै रेखदेखमा चाहिँ डढेर लाउँदैछन्। अहिलेसम्म केही देखेको छैन। यहाँ बजेटको बच्चा हेर्न सक्नुहुन्छ तपाईँ। अलि थोरै ब्याग लाग्नु, थोरै ब्याग यहाँ मिल्छ है। ल साथीहरू दौडे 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 यही हो दौडिने कस्तो राम्रो लाग्यो साथीहरू। यो है यो यसको मैले खाग देखेँ, खाग देखेर चिनेँ त्यसलाई। यो चाहिँ एकदम एग्रेसिभ छ है यो, किनकि मात्य छ कि यो गैँडा हामीले देख्यो। यो भाले गैँडा है, यो भाले गैँडाको लगभग औसतन 2700 किलो होला है। 2700? त्यसको 2700 किलो होला। अनि हामीले त्यो खाग देख्यौँ नि, खाग चाहिँ एकदम राम्रोसँग त गैँडाको देखिँदैछ। जङ्गलमै छ है अहिलेसम्म। जनावर अलिअलि राम्रोसँग देखिएको छैन आज। कुन एरिया हो यो? जङ्गलमै है, जङ्गलमै छौँ। अहिलेसम्म अति सक्सेसफुल भएको छैन हाम्रो। है मयूर जस्तो हुन्छ। त्यो लामो पुच्छर भएको हल्का घाँटीमा त्यो एकदम कलरफुल भएको चाहिँ त्यो चाहिँ भर्खरै गाडाको पिसाब पनि हेऱ्यो, सायद यतै नजिक हुनुपर्छ।
यस्तो हो हेर्न आएको हामी यही हो बिस्तार नाम है छ नि यो चाहिँ त्यो है कोया हाँस भन्छ है यो कोया हाँस बार हेडेड ब्लुज भन्छ है हामीले यो चाहिँ यो संसारको सबभन्दा माथि हाइएस्ट फ्लाइङ बर्ड भनेर चिनिन्छ यो हामीले देख्छौँ नि यो चखेवाहरू पनि छ चखेवाको जोडी सुनेको होला है यो चाहिँ यो हाँसहरू देखेको छ नि अलि सेता सेता हाम्रो यो जति पनि छ नि हिमालय रेन्ज फिटको हिसाबले त्यो 29,000 फिट हो है यो हाँस चाहिँ तपाईँको 35,000 फिट माथिबाट उडेर आउँछ यो हिमालय माथिबाट उडेर यहाँ आउने गर्छ तपाईँको खासमा चाहिँ यो जाडो छल्नको निमित्त यहाँ आउनुपर्छ है जाडो गएर त धेरै छ क्या यहाँ गैडा के दिशा त धेरै देखिरहेको छ त्यहाँ हुनुहुन्छ के छ है त्यहाँ खासै मैदान रहेछ यहाँ है यो चाहिँ बिनवाटिस हाँसे मैदान है यो सबभन्दा ठुलै हो यहाँ नारायणी वारतिर आफ्नो खाना खाँदैछ टाढा है यो मेराले किन लेउ खान्छ भन्दाखेरि त्यो चाहिँ आफ्नो त्यो जुन छ नि त्यो एक्वाटिक प्लान्टहरू एल्गीहरू अनि यसले चाहिँ मजाले खान्छ है त्यो खानुको त्यो किन त्यसले खान्छ भन्दाखेरि त्यसले त्यहाँबाट चाहिँ पोटासियम क्याल्सियम र त्यो मिनरलहरू त्यहाँबाट प्राप्त गर्छ त्यसै कारणले गर्दाखेरि गैँडाहरू चाहिँ लेउहरू धेरै खान्छन् है अनि हामीले देख्न सक्छौँ त्यो गैँडाको त्यो जुन पुप्स हुन्छ नि त्यो लिड के पाइल्सहरू चाहिँ त्यसको कालो हुन्छ त्यही लेउ खाएर त्यसको त्यो चाहिँ कालो हुनुको कारण हो कस्तो राम्रो छ है यही होला अलि बुढो यो तपाईँ त्यति लगाउँछ तपाईँ चिन्नुहुन्छ होइन गएर है सिमसर क्षेत्रमा समेटिएको भने यही हो 360 डिग्रीसम्म त्यसले घुमाइदिन्छ यो कान
यस्तो यस्तो यतातिर चारैतिर घुमाउन सक्छ है त्यसले 360 डिग्रीसम्म घुमाइदिन्छ चारैतिर तर यसको जुन हेर्ने क्षमता कमजोर हुन्छ है त्यसले चाहिँ 30 मिटर अथवा 100 फिट मात्रै देख्न सक्छ है तर सुन्न चाहिँ तपाईँको 1 किलोमिटरसम्म सुन्न सक्छ बाघको क्षेत्रतिर जाँदैछौँ हामी अहिले बाघ चाहिँ धेरै सक्रिय छ भनेर ल हामी कहाँ आइपुग्यो यो नारायणीमा हेर्नुहोस् हामीले देखेको यो नयाँ पर्दा यो एसियन ओपन बिलहरू क्लियर हुन्छ नि त्यो त मान्छे ल कति राम्रो छ है मृग भएको ठाउँमा कसरी भएको होला एकचोटि म हेर्छु सेम हो क्या यो हेर्नु गिद्धाले आफ्नो गोडमै बसिरहेको छ है उतातिर फर्किनुहोस् त हेर्नुहोस् त कति ठुलो हेरिरहेको छ हामीलाई मृगलाई सिङको बारेमा रेस्टुरेन्ट अथवा जटायु रेस्टुरेन्ट भनेर सुन्नुभयो होला के अरे है एकदम महादेशको सबभन्दा सुरुमा स्थापना भएको ठाउँ यो जटायु रेस्टुरेन्ट है तपाईँको यो चाहिँ अब एकदम लोपोन्मुख एकदम लोप हुन थालेको एउटा गिद्ध चाहिँ अब जोगाउनु पर्छ मानव जातिलाई चाहिँ एकदम हेल्पफुल हो यो हेल्पफुल गर्छ किनभने यो जुन गिद्ध भनेको एउटा मरेको सिनोलाई खाने जात है जस्तै वरपर वातावरण प्रदूषण हुन नदिन हैजाबाट बचाउनको लागि यिनीहरूले सबभन्दा प्रमुख भूमिका खेल्छ यिनीहरू चाहिँ तपाईँको यो संसारभरिमा है 23 प्रजातिका गिद्धहरू पाइन्छन् नेपालमा मात्रै 9 प्रजाति गिद्धहरू भेटिन्छन् है तर यो ठाउँमा अहिलेको सिजनमा 8 प्रजाति गिद्ध एकै ठाउँमा देख्न सक्छौँ 99% चाहिँ लोप भइसकेका थिए 1% मात्रै बाँचेका थिए है गिद्धहरू अनि अब त्यही कारणले गर्दाखेरि यहाँ पनि एउटा जोगाउन पर्छ हिसाबले गर्दाखेरि खोलेको अनि यो कसरी लोप हुन थाल्यो त भन्दाखेरि जम्मा भएको चाहिँ खाना पाएर आएको बेला बेला हुन्छ नमस्कार नमस्कार चुपलार बस्नु चुपलार बस्नु खै अब जाने हो सर 5 मिनट मात्रै अरे ल ओके
मेरो लामो समयदेखिको यो चाहना हो जटाई रेस्टुरेन्टमा आउने आज ठ्याक्क पुरा भएको छ किनकि मलाई यहाँ आउने मन लागेको कारण के भन्दाखेरि यहाँ चाहिँ एम नेपाली दाइ हुनुहुन्छ उहाँले चाहिँ हप्ताको 3 चोटि चाहिँ गिद्धहरूलाई आहारा दिनुहुन्छ है 5 मिनट भाइ हेर्नुहोस् गिद्ध होइन यो जटाई रेस्टुरेन्टमा आउने विचार गर्दा गर्दै आज जे होस् यसरी आउने मौका जुर्यो होइन यहाँ यो लोपमुख भइरहेको छ अहिले यो गिद्ध नेपालमा यसले सिनोको एकै ठाउँमा बसौँ है बोल्न खोजेको छ गिद्ध तर उड्न सकेको छैन पनि बिचराहरू थुनेर राखेको छ यतै अब यता दाइ यता आउनु यहाँ जम्मा हुनु त्यो त हाम्रो टिम होइन कति दिनमा खान्छ है हेर्नुहोस् त ओ आज त तिनीहरूलाई किन किनेको हेर्नुहोस् त कति एउटा सानो बाछा ल्याएको होइन अब कति मिनटमा है उहाँ चाहिँ नेपाली जसले चाहिँ यो गिद्धको संरक्षण गर्नको लागि धेरै उहाँले सहयोग गर्नुभएको छ अनि सन्चै हुन्छ नि ल यस्तो छ यहाँ अवस्था हाम्रो चाहिँ एउटा भुक्सेकोटबाट आउनुभएको एउटा अर्को टोलीलाई खबर गरी तिनीहरू आएर गइसक्यो होला हो अब टाउन मैले चाहिँ त्यो त ख्याल गरिनँ बजेको आवाज सुने है म यहाँ आउँदाखेरि बाइकमा मैले आवाज चाहिँ उहाँहरू रिटर्न जानु कम क्लोजर थियो तिनीहरूले जाँदै अलि उता नजान्दिनु है सर रेस्टुरेन्टबाट हामी ब्याक टु यस्तो हो है सर जस्तै हाम्रो एउटा त्यही जटाई रेस्टुरेन्टको एउटा संस्था छ समिति छ है तिनीहरू चाहिँ तपाईँको क्यामेरा राखेर तिनीहरू चाहिँ काउन्टिङ गर्छन् हामी अस्ति नै तपाईँको 2वटा विदेशी लिएर आएको थियौँ है त्यो 2वटा गोरु राखेका थियो है तल आधा घन्टामा चैट हेर्नुहोस् त्यो करङ मात्रै छोडिदिएको थियो लास्टमा अनि अर्को गीत आयो त्यो हड्डी खाने है अरूलाई हन्टिङ नगर्ने कुनै पनि जनावरलाई हन्टिङै नगर्ने जबसम्म एउटा जस्तै गोरु बाछो अथवा कुनै भैँसी मन आँटेछ सुतिसक्यो त्यो हुँदैन त्यसलाई छुँदै छुन्न है अनि त्यो मरिसकेपछि बल्ल नि त्यसले सिनो खाने गर्छ हामीसँग त्यत्रो ठुल्ठुला सालका रुखहरू पनि देख्न सक्छौँ नि सालको रुखमा बस्दै बस्दैन किनकि सिमलको रुख चाहिँ तिनीहरूलाई एकदम सेफ फिल हुन्छ सिमलको रुखमा चाहिँ काँटा हुन्छ है काँडा हुन्छ अनि लचिलो डालहरू त्यो हुन्छ नि डालाहरू चाहिँ एकदम लचिलो हुन्छ अरू जनावरहरू चाहिँ माथि जान सक्दैन नेक्स्ट ग्रुप आउनुभयो हो ला एक ग्रुप आउनुभयो शेषर टोली त आधाले बोलिन्छ लगभग गाइडर फ्रेन्च इङ्ग्लिसमै इङ्ग्लिसमा मजा आउँछ नि बोल्नलाई हामी अहिले ब्याक टु होम हुँदैछौँ है हामी चाहिँ मचानमा 10-15 मिनट बस्छौँ है त्यहाँ गएर टिकटकहरू बनाउँछौँ भिडियोहरू खिच्छौँ फोटो खिच्दै अनि पिसाबहरू गर्छौँ है खानसानी खाने
हेलो हेलो हामी जटाई रेस्टुरेन्टमा पुगेर अहिले मचनमा छौँ कि त्यो टावरमा जटाई रेस्टुरेन्ट थाहा छ नि तपाईँलाई जटाई रेस्टुरेन्ट भनेको जटायो गिद्दा भएको ठाउँमा के गिद्दा हो त्यहाँ पुगेर यहाँ मचनमा आउनु क्या ल यो गैँडा मचन है हामी अब गैँडा मचनबाट फर्किन्छौँ है अब हामी घर जानेछौँ हाम्रो यो हामी अहिले अब समय एकदम हामीसँग थोरै भएको कारणले अब हामी घर फर्किन्छौँ र आजको ट्रिपमा जे होस् एउटा स्पेसल कुरा चाहिँ भयो किनकि जटाई रेस्टुरेन्टमा हामीले एउटा धेरै यो रुख रहेर है यो रुख त बाघले पोता रहेछ है यो कुरो कहाँनिर भन्दाखेरि रेसस मकाको है अब कति छ यहाँबाट निस्किनु थोरै 5 मिनट निस्किन्छ के हो त्यो फेरि सानो सानो छ है ल अघि मनिषा मैले मलाई हेलो हेलो बिहानको त्यो के भयो बिहानको लागिहाल्यो हामी यो साइडबाट तपाईँ यतै हो होइन जाने हो जाने हो ल हाम्रो गाडी चाहिँ यहाँ ठुलो फुटबल टुर्नामेन्ट हुँदो रहेछ साग औषधीको साग लाग्छौँ हामी यहाँ पनि माछा चाहिँ पाउँछ भने जलकोम्बी टक यहाँ पनि माछा चाहिँ पाउँछ भने जलकोम्बी टक थारू भिलेज हेर्नुहोस् यहाँ चाहिँ तपाईँहरू थारू भिलेज नआउनु हुनसक्छ नआएको हुनसक्छ केही समयको ब्रेक पछि हामी अब लाग्छौँ यो यसो वासरुमको ब्रेक थियो हामी यो ब्रेक पछि हामी आफ्नो ब्याक टु होम थारू भिलेज गाउँ थारू गाउँ
ल यता Feeling so tired. हिरै देखिन्छ यहाँ कि गोरी कहाँ धुलो उडेर छ बाटोमा ट्र्याक्टर फाइनली हामी झ्यालबास आइपुग्यौँ है ल फाइनली हामी यहाँ आइसकेका छौँ यो जङ्गल सफारीको यात्रामा आज धेरै खुसी भयो इन्ट्रेस्टिङ भयो रमाइलो भयो इन्जोय भयो किनकि हामीले आशा गरेको थिएनौँ जटाई रेस्टुरेन्टमा गएर हामी यसरी पुग्छौँ भनेर आज चाहिँ जटाई रेस्टुरेन्टमा पुग्न सक्यौँ है ल धन्यवाद है अरू टोलीले देख्नुभयो हामी अरू टोली आउँदै हुनुहुन्छ है र आजको सम्पूर्ण भ्लगलाई भ्लगलाई राम्रोसँग हेरेर साथ दिनु होला हुन्छ ल बाई बाई